This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकबिन नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। वैदेशिक व्यापारको सिलसिलामा सिमानाबाट कुनै वस्तु आयात वा निर्यात गर्दा लगाइने कर हो भन्सार। वस्तु निकासी गर्दा भन्सार महसुल सङ्कलन गरिन्छ। नेपालको सिमानामा स्थापना गरिएका भन्सार कार्यालय थुप्रै भए पनि यी कार्यालयहरू अझै पनि व्यवस्थित हुन सकेन कि भन्ने प्रश्न बारम्बार उठेका पनि छन्, तर विगतभन्दा सुधार भएको पनि देखिन्छ। नेपालको अर्थतन्त्रको एक मुख्य स्रोत भन्सार सम्बन्धी विविध पक्षका बारे कुराकानी गर्न हामीले आज निम्त्याएका छौँ भन्सार विभागकै महानिर्देशक सुमन दाहाललाई। र आज हामी यो भन्सारमा देखिएका समस्या, चुनौती, यसका समाधान के भइरहेका छन्, भन्सार सम्बन्धी गतिविधिका बारेमा छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। सुमनजीलाई अब भन्नुपर्दा मैले जबसम्म सुमनजीलाई देखेँ आजसम्म मैले त्यस्तै देख्छु। यो अङ्ग्रेजीमा भनिन्छ नि एभरग्रिन, यसको राज चाहिँ के होला? यहाँबाट सुरु गरौँ न सर। यसको राज चाहिँ के हुन सक्छ? फुलको आँखामा फुलै संसार भने जस्तो तपाईँको आँखाले त्यस्तो भन्यो होला। के गर्दै हुनुहुन्छ हिजो आज? केमा व्यस्त हुनुहुन्छ? भन्सार दिवस अब 3 दिन मात्रै भयो, मनाइयो। कस्तो छ अहिलेको अवस्था? वास्तवमा सही भन्नुभयो। भर्खरै हामीले यो हप्ता भन्सार दिवस मनायौँ। भन्सार दिवस चाहिँ भन्सारका सुधारका कुराहरू, भन्सारले गरेका काम कारबाहीहरूको बारेमा सरकारवाला निकायहरूलाई जानकारी गराउने उद्देश्यले र यसमा केही कमी कमजोरी छन् अथवा केही सुधार्नुपर्ने विषय छ भने त्यो पनि फिडब्याक कलेक्सन गर्नको लागि भएर एउटा हामी फोरम क्रिएट गर्छौँ। र यसको चाहिँ विश्वभरि एकै दिन भन्सार दिवस मनाइन्छ। त्यो चाहिँ विश्व भन्सार सङ्गठनको आयोजना हुन्छ, उसको आह्वान हुन्छ। अनि त्यो अनुसार चाहिँ हामीले यसपटक चाहिँ यो सप्लाई चेन जुन बिग्रेको छ, कोभिडको कारणले गर्दा सप्लाई चेनमा जुन ब्रेक भएको छ अथवा दरार आएको छ, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सक्छ भन्सारले भन्ने सन्दर्भको बहस चाहिँ यसपटकको भन्सार दिवसको नारा थियो र त्यही अनुसार हामीले सप्ताहव्यापी रूपमा मनायौँ। यो भन्सार विभागको यहाँ महानिर्देशक जस्तो पदमा अहिले हुनुहुन्छ र भन्सारको वास्तविक रोल कतिपय मानिसलाई थाहा पनि छैन र यो देशभित्र भन्सारलाई संसार पनि भन्ने गरिन्छ। के हो यो भन्सार? वास्तवमा भन्सार भनेको सीमा नाकामा रहने सरकारी निकाय जो चाहिँ माल वस्तु र मानिसहरूको आवत जावतको व्यवस्थापन गर्ने एउटा निकाय हो, जसले चाहिँ रासो सङ्कलन मुख्य काम गर्छ। होइन, हामीले बुझ्ने भन्सार भनेको रासो सङ्कलन गर्ने अड्डा हो भनेर हामी बुझ्छौँ। तर पछिल्लो समय भन्सारलाई अरू कामको आधारमा, अरू भूमिकाको आधारमा पनि बुझ्न थालिएको छ। विशेष गरेर पछिल्लो समय व्यापार सहजीकरणको कुराहरू अलि बढी आएको छ। विश्व व्यापार सङ्गठनले भन्सारलाई व्यापार सहजीकरणको लागि मुख्य निकाय भएर तोकेको छ। त्यो हिसाबले व्यापारमा लाग्ने कस्ट र टाइम कसरी घटाउन सकिन्छ र कस्टम्स क्लियरेन्स चाहिँ कसरी फास्ट रिलायबल गर्न सकिन्छ भन्ने सन्दर्भमा भन्सार प्रशासनको अहिले मुख्य काम चाहिँ व्यापार सहजीकरणमा आएको छ। दोस्रो चाहिँ सामाजिक सुरक्षा अथवा राष्ट्रिय सुरक्षाको कुरा आउँछ। सामाजिक सुरक्षा, राष्ट्रिय सुरक्षा भन्नाले समाजलाई हानि पुर्याउने, जनस्वास्थ्यलाई हानि पुर्याउने अथवा राष्ट्रिय स्वास्थ्यलाई, राष्ट्रिय सुरक्षालाई हानि नोक्सानी पुर्याउने खालका मालवस्तुहरूलाई चाहिँ भन्सारले स्क्रिनिङ गरेर त्यहीँ रोकेर राज्यको सुरक्षा गर्छ, समाजको सुरक्षा गर्छ। त्यस कारणले त्यो दोस्रो भूमिका चाहिँ भन्सारको रहेको छ। र तेस्रो र महत्त्वपूर्ण चाहिँ रासो सङ्कलन, तपाईँले अघि नै पनि भनिसक्नुभयो। यो 3वटा भूमिकामा रहेर चाहिँ भन्सारले काम गर्छ। र भन्सार यस्तो बिन्दु हो जहाँबाट चाहिँ हामी विश्व चिहाउँछौँ। विश्वतर्फ जाने वा विश्वबाट आउने हरेक मालवस्तुहरू अथवा मानिसहरू चाहिँ भन्सार भएर जाने भएकाले धेरै पहिलेदेखि भन्सारलाई संसार, भन्सार संसार भन्ने, भन्सार संसार च्याउने बिन्दु भन्ने हिसाबले चाहिँ बुझ्ने गरेको छ। यहाँले अन्तर्आत्मादेखि स्पष्ट भन्नुपर्दा अहिले वर्तमान अवस्थामा भन्सारको अवस्था के छ? यहाँले सोचे जतिको पाउनु भएको छ या छैन? एउटा विज्ञको नाताले पनि यस्तो छ। भन्सारको अब पहिलो कुरा पूर्वाधारको कुरा आउँछ। भन्सार जाँचपासको लागि मानिसहरूको ओहोरदोहोर गर्ने, यात्रु व्यवस्थापन भन्छौँ हामी, यात्रु व्यवस्थापन गर्ने कुरा र मालवस्तुको आवत जावत गर्ने कुरा, यो दुईटा व्यवस्थापनको सन्दर्भमा
यात्रु व्यवस्थापनको लागि गर्ने प्रयासहरूको लागि आवश्यक पर्ने पूर्वाधारका कुराहरू विशेष गरेर ल्यान्ड कस्टम्समा तराईतिर एयरपोर्टको हकमा हामीसँग छुट्टै यात्रु व्यवस्थापनको लागि यात्रु काउन्टर छ, तर तराईमा हामीले छुट्टै यात्रु काउन्टरको व्यवस्था गर्दैछौँ। एउटा कुरा त्यो रह्यो। दोस्रो, मालवस्तु व्यवस्थापनको लागि चाहिँ मालवस्तु जाँचपास गर्नुभन्दा पहिले त्यसको चाहिँ क्वालिटी एस्युरेन्स गर्नुपर्ने कुरा अथवा त्यसको लागि चाहिने सर्टिफिकेट लाइसेन्सको कुराहरू चाहिँ अरू निकायहरू मार्फत चाहिँ हामीले प्राप्त गर्छौँ। त्यस कारणले अरू निकायहरूसँग कोर्डिनेसन गर्ने विषय चाहिँ अलिकति चुनौतीपूर्ण छ र ती निकायहरूलाई चाहिँ भन्सारकै पेरिफेरीमा राखेर एउटै पूर्वाधारभित्र रहेर एउटै छाताभित्र रहेर चाहिँ काम गराउनलाई अहिले अलिकति हामीलाई चाहिँ प्रयास गरिरहेका छौँ। त्यही प्रयासको सन्दर्भमा तपाईँले सुन्नु पनि भयो होला, यो हप्ता हामीले नेपाल नेसनल सिङ्गल विन्डो भन्ने नयाँ सफ्टवेयर सिस्टम जडान गऱ्यौँ। त्यो सिस्टमले चाहिँ ती अरू निकायहरू जो चाहिँ भन्सारसँग प्रत्यक्ष जोडिएर भन्सारको जाँचपासको कामका लागि आवश्यक पर्ने डकुमेन्टहरू उपलब्ध गराउँछन्, ती निकायहरू चाहिँ अब आज अस्तिदेखि सिस्टममा जोडिए भन्नुको मतलब अब व्यवसायीले प्रत्येक अफिस चाहेर चाहिँ त्यस्ता डकुमेन्ट ल्याउनु पर्दैन र त्यो चाहिँ अनलाइन नै उनीहरूले फर्म भरेर आफ्नो डकुमेन्ट प्राप्त गर्न सक्छन् र भन्सारले पनि त्यो डकुमेन्ट अनलाइन नै प्राप्त गर्छ र अनलाइन नै उसले चाहिँ जाँचपास गर्ने भएको हुनाले अहिले हामीले यो हप्तादेखि चाहिँ एउटा नयाँ काम र ठुलो काम चाहिँ त्यो गरेका छौँ। भनेपछि भन्सार अब प्रविधिमा जाने तर्खरमा छ। प्रविधिले नै अब केही मात्रामा सुविधा सम्पन्न बनाउँछ र सहज सरलीकरण बनाउँछ भन्ने यहाँको मान्यता अनुसार यहाँले भन्सारमा देखिने समस्याहरूलाई समाधान गर्नको लागि यहाँकै अहिलेको पालामा फेसलेस र क्यासलेसको एक अवधारणा पनि ल्याउनु भएको छ र यो लागू गर्नको लागि आफू प्रयासरत रहेको भन्ने यहाँले विभिन्न अभिव्यक्तिहरू पनि दिनुभएको छ। के हो यो फेसलेस र क्यासलेस भनेको? वास्तवमा अलिकति अगाडि जाउँ। जस्तो तपाईँले भन्सार चाहिँ अब प्रविधिमा जाँदैछ भन्नुभयो। वास्तवमा भन्सार प्रविधिमा गइसक्यो। भन्सार प्रविधिमा गएको धेरै भइसक्यो। करिब 20 वर्षदेखि हामीले आशीगुडा सिस्टम चलाइरहेका छौँ र पछिल्लो 3-4 वर्षदेखि हामीले आशीगुडा वर्ल्ड सिस्टम जुन चाहिँ इन्टरनेट बेस्ड इन्टरेक्टिभ प्रोग्राम हो, सफ्टवेयर हो, त्यो चलाइरहेका छौँ, जुन चाहिँ विश्वका 90वटा देशले चलाइरहेका छन्। यसको मतलब विश्वस्तरीय सफ्टवेयर सिस्टम हामीले चलाएको धेरै वर्ष भयो। त्यस कारणले गर्दा भन्सार चाहिँ एउटा डिजिटाइज भन्सारको रूपमा एउटा चाहिँ आइटी बेस्ड गभर्नेन्सको रूपमा चाहिँ अगाडि बढेको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ भन्सारमा काम गर्ने क्रममा भन्सारको मालवस्तुहरू जाँचपास गर्ने क्रममा सकेसम्म व्यक्तिहरूको कन्ट्याक्ट कम होस्, सकेसम्म व्यक्तिको फेस कम होस्, व्यक्तिले को उपस्थिति कम होस् भन्नको लागि हामीले हरेक काम कारबाहीहरू जस्तो उदाहरणको लागि एक्जिम कोड लिनेदेखि लिएर मालवस्तु इम्पोर्ट गर्ने, मालवस्तुको घोषणा गर्ने, मालवस्तुलाई एक्जिट गराउनेसम्मका कामहरू चाहिँ हामीले अहिले अनलाइन गरेका छौँ। त्यस कारणले कन्ट्याक्टलेस कस्टम्स भनेर हामीले भन्न खोजेको त्यो हो। त्यसमा व्यक्तिको उपस्थिति कम होस् र स्टेक होल्डर अर्गनाइजेसनमा पनि व्यक्तिहरू जानु नपरोस्, फेसलेस होस् भन्नको लागि हामीले सिङ्गल विन्डो सिस्टम यो हप्तादेखि लगायौँ। त्यस कारणले गर्दा भन्सार अब फेसलेस कस्टम्सको रूपमा अगाडि आएको छ। अर्को पेपरलेस अनलाइन भएपछि स्वतः पेपरलेस भयो। पेपरलेस कस्टम, फेसलेस कस्टम, कन्ट्याक्टलेस कस्टम। अहिले हामी अब क्यासलेस कस्टम्स भनेको के भने कस्टम्समा मालवस्तु जाँचपास गर्दा आवश्यक पर्ने राजस्व बुझाउनको लागि नगदी रसिद काटेर अथवा अफिसमा बुझाउनु पर्ने थियो भने अहिले हामीले ब्याङ्किङ सिस्टम बनाएका छौँ। सबै भन्सारमा ब्याङ्क काउन्टरहरू राखेर ब्याङ्किङ सिस्टम बनाएका छौँ। तर डिजिटल पेमेन्ट जुन हामी पेमेन्ट भन्छौँ, त्यो पेमेन्ट चाहिँ हामी यो महिना अब छिट्टै चाहिँ त्यो लगाउँदैछौँ। त्यो लगाएपछि अब क्यास बोकेर हिँड्नुपर्ने दिन सकिन्छन्। त्यसले गर्दा भन्सार पनि अब क्यासलेस कस्टम्सको रूपमा अगाडि आउँछ। त्यही कारणले मैले भन्न खोजेको क्यासलेस, फेसलेस, कन्ट्याक्टलेस, पेपरलेस भन्सार हुनेछ। अब भनेपछि यी यहाँका जुन कार्ययोजनाहरू छन् यो पूर्ण रूपमा लागू भइसकेपछि क्यासलेस जस्तो त्यसमा हुने भन्सारमा देखिने केही व्यतिथि भ्रष्टाचारी पनि र जुन क्यासको रकमको लेनदेन पनि कम हुने भयो। यो जुन प्रवृत्ति छ यो नियति पनि रोकिने भयो। यसले गर्दाखेरि यसरी बुझौँ, कम हुने भयो नभनौँ, जिरो हुन्छ भनौँ। जिरो त अहिले कम त अहिले नै कम छ, तर जिरो हुन्छ। अब जिरो भन्नु मतलब कस्तो भने ट्रान्सपरेन्ट हुन्छ, फेसलेस हुन्छ, कन्ट्याक्टलेस हुन्छ। मानिससँग भेट हुँदैन। जब मानिससँग भेट हुन्छ तब तजविजी अधिकारको कुरा आउँछ। जब तजविजी अधिकारको कुरा आउँछ त्यहाँ तपाईँको इन्फ्लुएन्सको कुरा आउँछ। त्यस कारणले सिस्टमले काम गर्छ, अब चाहिँ सफ्टवेयरले काम गर्छ। त्यस कारणले मान्छेको त्यहाँ उपस्थिति वा मान्छेको त्यहाँ आग्रह पूर्वाग्रह चल्दैन। अब हामी ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि हामीले यो कुरालाई निरन्तरता दिन्छौँ। दर्शकबिन,
बेला भएको छ ब्रेकको। ब्रेकपछि फेरि हामी आउनेछौँ। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। आज हामीले कुराकानी गरिरहेका छौँ भन्सारका विविध पक्षसँग जोडिएर कुराकानी गर्न हामीसँग हुनुहुन्छ भन्सार विभागका महानिर्देशक सुमन दाहाल। ब्रेकपछि स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब हामीले यी भन्सारको विषयमा डिजिटल प्रविधिमा जाने र यसका फाइदा बेफाइदाका विषयमा हामीले कुराकानी गर्दैथ्यौँ। र एउटा कुरा, देशको एउटा अर्थतन्त्रसँग जोडिएको भन्सार, जहाँबाट देशलाई अर्थतन्त्रमा ठुलो टेवा पुगिरहेको अवस्था छ र पछिल्लो अवस्थामा कोरोना सङ्कट, त्यसमाथि लकडाउन, सटडाउन, आंशिक बन्द जुन कोरोनाको कारणले सरकारले लागू गर्यो, त्यो हामीले चाहिँ भोगेर कतिपय अवस्थामा घरमै बस्यौँ। तर त्यस अवस्थामा धेरै मानिसहरू, धेरै व्यवसायहरू ठप्प हुँदा भन्सारले आफ्नो काम कारबाही जारी राखेको अवस्था थियो। त्यो नभए त अब नाकाबन्दी जस्तै हुन्थ्यो, नेपालमा खान पनि पाइन्थेन, भन्सार बन्दै भइदिएको भए। र त्यो बेलामा तपाईँ यहाँहरूले कसरी व्यवस्थापन गर्नुभयो? आफ्नो काम कारबाहीको बारेमा थोरै जानकारी दिनुहोस्। वास्तवमा सही प्रश्न गर्नुभयो। जब चैत 11 गतेदेखि सरकारले लकडाउन गर्यो, लकडाउन गरेपछि धेरै निकायहरू बन्द प्राय अवस्थामा थिए। अस्पतालहरू पनि कतिपय इमर्जेन्सी बाहेक अरू इनवार्डहरू चाहिँ बन्दको जस्तो अवस्था थियो। तर नेपालमा हामीले कुनै पनि भन्सार कार्यालय बन्द गरेनौँ। नियमित समयमा र फुल टाइम सबै कर्मचारीहरू उपस्थित भएर भन्सार कार्यालय सञ्चालन गऱ्यौँ र त्यसले गर्दा व्यापारमा कुनै पनि समस्या आएन, आपूर्ति श्रृङ्खलामा कुनै पनि समस्या आएन। डेस्टिनेसनसम्म पुग्ने, भन्सारबाट जाँचपास भएका मालवस्तुहरूलाई डेस्टिनेसनसम्म पुर्याउनको लागि भन्सार विभागले एउटा रेस्पोन्स टिम, क्विक रेस्पोन्स टिम गठन गरेर प्रत्येक स्टेक होल्डरहरूसँग जो सरकार राख्नुहुन्छ, जसले त्यहाँ त्यसको क्वेसन राख्नुहुन्छ, त्यसलाई क्लियरेन्स गराउँदै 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 लगेर हामीले बजारसम्म सामान पुर्याउने जुन प्रयास गऱ्यौँ, वास्तवमा त्यसैको कन्टिन्युटी हो कि जस्तो मलाई लाग्छ। विश्व भन्सार सङ्गठनले चाहिँ यसपटकको नारा नै भन्सारको काम आपूर्ति श्रृङ्खला व्यवस्थापन गर्नु हो भन्ने चाहिँ नारा नै क्रिएट गरेको छ यसपालि। त्यस कारणले विश्वभरिका भन्सारहरूले यो लकडाउनमा चाहिँ एउटा आपूर्ति श्रृङ्खला व्यवस्थापन गर्न, आन्तरिक बजारलाई सामानको आपूर्तिलाई कन्टिन्यू गर्न, अझ भनौँ जनतालाई आश्वस्त बनाउन। जस्तो उदाहरणको लागि कुनै मालवस्तु आउन छोड्यो अथवा आउन कम भयो अथवा आउँदैन अरे भन्ने अरेका भरमा पनि मान्छेको एउटा मानसिकता, एउटा जुन अत्यास आउँछ। कतिको चुनौती थपियो त्यो बेलामा काम गर्नु? मैले पहिले पनि कतै भनेको छु, वास्तवमा मेरो लाइफमा त्यति धेरै सम्पर्क, त्यति धेरै कम्युनिकेसन, त्यति धेरै रिक्वेस्ट मैले यो लामो जीवनमा गरेको थिइनँ होला। त्यति धेरै कोअर्डिनेसन गर्नुपर्ने देखियो, गर्नु पर्यो। त्यसले गर्दा चाहिँ हरेक ठाउँमा, जस्तो भन्सारबाट सामान छुट्छ हेटौँडामा आएर रोकिन्छ, हेटौँडाबाट सामान छुट्छ तल मुङ्लिनमा आएर रोकिन्छ, त्यहाँबाट छुट्छ यहाँ वर नागढुङ्गामा आएर रोकिन्छ। विभिन्न डर, सबैलाई डर थियो। एक किसिमले कोरोना भनेको कस्तो हो, यसले हामीलाई देख्ने बित्तिकै भेट्छ कि जस्तो थियो। त्यो अवस्थामा हामीले चाहिँ अति धेरै प्रयत्नहरू गऱ्यौँ, धेरै पटक सम्पर्कहरू गऱ्यौँ, धेरै पटक म फिजिकल्ली नै धेरै पदाधिकारीहरूलाई भेट्न पनि गएँ। त्यसको फलस्वरूप चाहिँ ट्रेड चाहिँ रोकिएन। जस्तो सुनियो अहिले पनि नाकाहरूमा, जस्तो उत्तरी नाकामा पनि केही समस्याहरू देखिएका छन्। उता चीनको तर्फबाट भन्सार पास नगराइदिने, अब अहिले पनि 10 दिनको लागि रोकिया छ भनेर मैले हिजो मात्रै सुने, यो कतिको सत्य हो थाहा छैन। र यतापट्टि अर्को दक्षिणी नाकामा पनि बेला बेलामा उताबाट मालसामान आयात हुँदाखेरि उतापट्टिको बोर्डरमा समस्या देखिने, समस्या पैदा गराइदिने जस्ता प्रवृत्तिहरू किन दोहोरिरहन्छन्? यो किन हामीले समाधान गर्न नसक्नुको कारण के हो? समस्या के हो खासमा? वास्तवमा तपाईँले सही कुरा भन्नुभयो। ट्रेड भनेको रक्त सञ्चार जस्तो हो। ट्रेड रोकिएपछि
रक्त सञ्चार रोकिएपछि समस्या आउँछ शरीरमा। ट्रेडलाई रोक्न दिनु हुँदैन। ट्रेड रोक्न नदिनको लागि धेरै एजेन्सीहरू त्यसमा लागिएको हुन्छ। विशेष गरेर भन्सारले त्यसको नेतृत्व गर्छ। तर त्यो बाहेक अरू एजेन्सीहरू, सेक्युरिटीहरू, त्यसमा अरू फ्रेट फरवार्डर्सहरू, सिपिङ लाइनर्सहरू, यार्ड म्यानेजरहरू, प्रहरी प्रशासनदेखि लिएर वाणिज्य मन्त्रालय स्वयं सबै त्यो चेनमा लागेको हुन्छ। र बाइलेटरल कुराहरू जस्तो समकक्षी भन्सारहरूसँग हाम्रो रेगुलर सम्पर्क, रेगुलर बैठक, मासिक बैठक गर्ने गर्छौँ। त्यसले पनि समन्वय कायम हुन्छ। तर कहिलेकाहीँ बुझाइमा कमजोरी भएर अथवा मालवस्तुमा कमजोरी भएर अथवा व्यापारीहरूको कागजपत्र नमिलेर पनि कहिलेकाहीँ सामानहरू रोकिन्छन्। उत्तरतिर पनि कहिलेकाहीँ यो लोसारको कारणले अहिले बन्द भएको छ भन्सार। त्यस्तै कहिलेकाहीँ मालवस्तुहरूको कागज मिल्दैन, जस्तो बिल अफ ल्यान्डिङ मिल्दैन, कहिलेकाहीँ तपाईँको इन्भोइसहरू मिल्दैन। त्यसले गर्दा पनि कहिलेकाहीँ सामानहरू चाहिँ रोकिन्छन्। भनेपछि अन्य ठुलो समस्या होइन। जस्तो यो उत्तरी नाकामा त धेरै पहिलादेखिको हामीले उत्तरी नाकाबाट तातो पानी र केरुङलाई प्रयोग गर्छौँ। ती नाकाहरूमा पहिला पनि अलिकति समस्याहरू देखिरहेको छ र आजसम्म पनि त्यो समाधान भएका छैनन् भन्ने कुराहरू पनि सुनिन थालेको छ। र यहाँले भन्नुपर्दा यो सामान्य इनभोइसको कुरा मात्रै हो कि अन्य पनि केही समस्या छन् कि यो सरकार बिचको यो तालमेल नमिलेको हो अथवा के होला त? मलाई त्यस्तो लाग्दैन। व्यापारको कुरामा व्यापार चाहिँ इन्सेन्टिभले चल्छ। जहाँ नाफा हुन्छ त्यहाँ व्यापार हुन्छ। त्यस कारणले इम्पोर्ट एक्सपोर्ट भन्ने पनि इन्सेन्टिभले चल्ने भएको हुनाले व्यवसायीको इन्सेन्टिभले व्यापार चल्छ। अहिले कतिपय व्यापारहरू, चाइनाको व्यापारहरू हामीले कलकत्ताबाट, विशाखापट्टनमबाट पनि सामानहरू आइरहेको छ। अहिले डेटा हेरियो भने रसुवा तातो पानीबाट आउने सामानभन्दा बढी सामान चाहिँ कलकत्ताबाट आउँछ। त्यस कारणले गर्दा त्यहाँ इन्सेन्टिभ नभएर पनि कहिलेकाहीँ कम सामान आएको हुनसक्छ। यद्यपि केही समस्याहरू विशेष गरेर कोरोनाको कारणले गर्दा उत्तरी नाकामा केही समस्या देखियो विगतमा। र अर्को कुरा उठेको भन्सारमा अन्डर इन्भोइसिङ, मालवस्तु साह्रै कम मूल्यमा आउँछ भन्ने पनि सुनिन्छ। यसले केहीलाई फाइदा गरे पनि सरकारलाई केही घाटा गरेको हो कि? यहाँ महानिर्देशकको नाताले यसलाई कसरी हेरिरहनु भएको छ? यो के भइरहेको खास? वास्तवमा भन्सार भन्ने बित्तिकै भन्सारले बेसिकल्ली दुईवटा फङ्सन गर्छ भन्सारभित्र। एउटा मालवस्तुको वर्गीकरण गर्छ, मालवस्तुको पहिचान गराउँछ, यो मालवस्तु कुन वर्गीकरणमा पर्छ भन्छ। दोस्रो चाहिँ त्यो मालवस्तुको मूल्याङ्कन। त्यो मूल्याङ्कन चाहिँ त्यो मालवस्तुको कति हो। मालवस्तु मूल्याङ्कनको लागि नेपालको भन्सार ऐनले कारोबार मूल्यलाई पहिलो विधि मानेको छ। कारोबार विधि भन्नाले, कारोबार मूल्य भन्नाले मालवस्तु इम्पोर्ट वा एक्सपोर्ट गर्दा व्यवसायीले गरेको सही मूल्यलाई चाहिँ भन्सारले कारोबार मूल्यको रूपमा मानेर कारोबार गर्छ। दोस्रो कुरा, कहिलेकाहीँ मालवस्तुहरूको मूल्यमा अस्वाभाविक तलमाथि देखिएमा भन्सारले अरू रिफरेन्स मेथडहरू उपयोग गर्छ। रिफरेन्स भन्नाले वेबसाइट चेक गर्न सक्छ, लोकल बजारको मूल्य हेर्न सक्छ, अथवा अरू पहिले त्यस्तै खालका सामानहरू आएको मूल्यहरू हेर्न सक्छ र त्यो अनुसार चाहिँ मूल्य एडजस्ट गरिदिन सक्छ। त्यसरी चाहिँ एउटा कारोबार मूल्यबाट, एउटा रिफरेन्स विधिबाट मूल्यहरू चाहिँ मूल्याङ्कन गरिन्छ। र यदि मूल्याङ्कन अत्यन्तै कममा गरेर ल्याएको रहेछ र भन्सारलाई छलेको रहेछ भने पनि त्यो चाहिँ हाम्रो आन्तरिक राजस्वतर्फको जुन बजार बिलिङ सिस्टम छ, अहिले VCTS भन्ने राजस्व अनुसन्धान विभागले लगाएको सिस्टम छ, ती सिस्टमहरूले पनि त्यसलाई क्याच गर्छन् र त्यो चाहिँ काहीँ न काहीँ पक्रिन्छ। यो समयमा ठुला व्यापारी र सरकारका कर्मचारीहरू भनौँ यहाँ अन्तर्गत नै कतिपय कुराहरूमा व्यापारी बिच कुरा मिल्दैन। भन्सार छुट लगायत भन्सार महसुलका विषयमा वाद विवाद चलिरहन्छ र यो अहिले पनि जारी छ। यो किन यो समस्या आइरहेको किन होला? यो बिचमा कहाँनिर यो तालमेल नमिलेको हो के भनिदिनुहोस् न। वास्तवमा तालमेल नमिलेको होइन। त्यो कस्तो भने मालवस्तु चाहिँ लाखौँ किसिमका मालवस्तुहरू आवत जावत गरिरहन्छन्। तपाईँले आफ्नो यही कोठामा हेर्नु भने पनि जति मालवस्तुहरू छन्, नेपालमा त कति उत्पादन हुन्छ, थोरै उत्पादन हुन्छ। त्यो बाहेक धेरै मालवस्तुहरू चाहिँ इम्पोर्ट हुन्छन्। त्यो इम्पोर्ट हुने सबै मालवस्तुहरू चाहिँ हाम्रो भन्सार कर्मचारीले चिन्न पनि सक्दैन। त्यसैले गर्दा चाहिँ विश्व भन्सार सङ्गठनले एउटा हार्मोनाइज कोड सिस्टम भनेर बनाइदिएको छ। त्यसले चाहिँ कुन मालवस्तु कुन वर्गीकरण पर्छ भनेर उसले आइडेन्टिफाई गरिदिएको छ। त्यो अनुसार हाम्रो कर्मचारीहरूले त्यसलाई वर्गीकरण गर्छन्। वर्गीकरण गर्न जानेनन् भने उनीहरूले भन्सारमा रहेको प्रयोगशालामा ल्याएर टेस्ट गर्छन्। प्रयोगशालामा टेस्ट गरेर त्यसबाट पहिचान भएपछि वर्गीकरण गरिन्छ। तर व्यवसायीले चाहिँ यो वर्गीकरण मिलेन, मेरो त यो वर्गीकरण हुनुपर्ने हो, तपाईँले यो बढी ट्यारिफ लगाइदिनु भयो, कहिलेकाहीँ त्यो गुनासोहरू गर्छन्। त्यो गुनासो गर्ने ठाउँ पनि हुन्छ र गर्ने विधि पनि हुन्छ र त्यसलाई सुल्झाउने उपाय पनि हामीसँग छ।
विभागले त्यसको चाहिँ पुनरावलोकन गरिदिन सक्ने अवस्था छ। जस्तो यहाँले दार्सले नडाडी भन्नुपर्दा कुनै कुनै बेलामा थुप्रै सामानहरू भन्सारमा अड्किएका हुन्छन्, अरबौँ खरबौँ करोडौँका सामानहरू हुन्छन्, ती चाहिँ भन्सार तिर्न नसकेर सरकारले तोकेको मूल्य तिर्न नसकेर अड्किएको अवस्थामा सरकारी निकायका उच्च पदस्थ व्यक्ति र व्यापारीहरूको दबाब यहाँलाई आउँछ कि आउँदैन छुटाइदिनको लागि? अहिले त्यस्तो सिस्टम छैन। अहिले किनभने हामी आइटी सिस्टममा गइसकेपछि मालवस्तुहरू भन्सारमा जब इन हुन्छ, भन्सारको गेटबाट छिर्छ, गेट इन्ट्री भन्छौँ हामी त्यसलाई। गेट इन्ट्री मोड्युल कम्प्युटर सिस्टममा गाडी छिर्ने बित्तिकै माल सामानसहितको विवरण कम्प्युटर सिस्टममा इन्ट्री भएको हुन्छ र त्यसको पुरा आइटी सिस्टमबाट जाँचपास भएर पैसा तिरेर एक्जिट नहुन्जेलसम्म एक्जिट नोटै निस्किँदैन। बारकोड रिडरबाट हामीले चाहिँ त्यो एक्जिट नोट रिड गराउँछौँ। त्यति लेभलको हाइटेक सिस्टम हामीसँग भएको हुनाले व्यक्तिको त्यहाँ कुनै गुन्जाइस वा व्यक्तिको कुनै इन्फ्लुएन्स अथवा व्यक्तिको आग्रह पूर्वाग्रह अहिले त्यहाँ जिरो छ, चल्दैन त्यो। भनेपछि त्यस्तो कुनै चाहिँ यहाँलाई चाहिँ दबाब अहिलेसम्म आएको छैन? त्यस्तो आउँदैन। त्यस्तो दबाब आए पनि लोभ लालच देखाउने, दबाब दिने, यसो गर उसो गर भन्ने हुन्छ नि। किनकि भन्सार भनेको त मैले भने अब यहाँबाट त अरबौँको सामान भित्रिन्छ, देशको अर्थतन्त्रले धानेको हुन्छ। यस्तो बेलामा मैले यो चाहिँ यहाँलाई प्रश्न राखेको। जस्तो यस्तो हुन्छ क्या, तपाईँले एक दुई पटक भन्नुभयो अनि तपाईँले भनेको हुने रहेछ भने मान्छे उत्साह भएर फेरि भन्छ, तर पटक भन्दा पनि नभएपछि मान्छेले भन्दैन। र त्यो सिस्टम चाहिँ हाम्रो लामो समयदेखि भन्सार प्रशासनमा त्यो कायम भएको हुनाले त्यो भन्ने सिस्टमै हटिसकेको छ। जस्तो बेला बेलामा भन्सारमा भ्रष्टाचार भयो, रकमको हिनामिना भयो, कर्मचारी पक्राउ परे भन्ने थुप्रै समाचारहरू बाहिर आएको छ। भलै यहाँका कर्मचारीले गरेका गल्ती यहाँलाई थाहा पनि नहुन सक्छ। यो अहिले भ्रष्टाचार रोक्नमा यहाँले चाहिँ कस्तो कदम चाल्नु भएको छ र कतिपय अवस्थामा अख्तियारले पनि भन्सार विभागलाई चाहिँ आफ्नो एउटा चाहिँ त्यहाँ कुनै गल्ती हुन्छ अथवा त्यस्तै क्यासको भनौँ न लेनदेन हुन्छ अथवा भ्रष्टाचार हुन्छ भन्ने कुरामा चाहिँ निगरानीमा राखेको हुन्छ। यो किन भन्सारलाई चाहिँ बढी एउटा निगरानीमा राख्नुको कारण के हो? वास्तवमा तपाईँले गरेको क्वेसनमा अलिकति बायसनेस छ है। किनभने भन्सारमा भएको भ्रष्टाचारको विषयमा धेरै कुराहरू सुनिन्छ जुन भन्नुभयो नि, मलाई लाग्दैन अहिले 2-3 वर्षदेखि त्यो कुराहरू काहीँ पनि आएको छैन। किनभने भन्सारको विषयमा तपाईँले अहिले 3 वर्षको जानकारी पनि नहुन सक्छ भने ट्र्याक रेकर्ड कुनै पनि अहिले त्यस्ता खालका घटनाहरू हामीले सुन्न देख्न परेको छैन। पहिलो कुरा त्यो थ्याङ्क्स होइन। दोस्रो कुरा चाहिँ भन्सार प्रशासन मात्रै यस्तो विभाग हो जुन म आएपछि मैले के गरेँ भने भन्सार प्रशासनभित्र इन्टिग्रिटीको च्यालेन्ज मैले गरेँ। भन्सार प्रशासनभित्र इन्टिग्रिटीको लेभल कस्तो छ भनेर विश्व भन्सार सङ्गठनले, हामीले होइन, विश्व भन्सार सङ्गठनका एक्सपर्टहरू आएर इन्डिफरेन्ट स्वतन्त्र रूपमा उद्योगी व्यवसायी सरकारवाला निकायहरू करिब 800 जनालाई गोप्य रूपमा उहाँहरूलाई स्वतन्त्र रूपमा फर्म भर्न लगाएर गरेको अनुसन्धान जुन हामीले इन्टिग्रिटी पर्सेप्सन सर्वे भन्छौँ, त्यो सर्वे गराएँ मैले। त्यो रिपोर्टबाट पनि के देखेको छ भने भन्सारमा इन्टिग्रिटीको समस्या घटेर गएको छ, धेरै हल भएको छ भन्ने देखाएको छ। नेपालमा अरू त्यस्तो विभागहरूले त्यस्तो खालको इन्टिग्रिटी सर्वे आफ्नै विभागभित्र गराएको मलाई लाग्दैन। भन्सार त्यो पहिलो निकाय हो। त्यस कारणले पनि भन्सार चाहिँ यस्ता नकारात्मक कुराहरूमा, यस्ता इस्युहरूमा चाहिँ एक कदम अगाडि बढेर वर्तमान अवस्थामा सुधारको अवस्था छ हो। तर धेरै व्यक्तिहरू भन्सार भनेपछि निकै भुत्तुकै हुन्छ नि, त्यहाँ जान रुचाउँछ किन होला? यो पनि जस्तो सामान्य क्वेसन सधैँ एउटै सोधिने क्वेसन हो। खासमा के छ भने अर्थ मन्त्रालय अन्तर्गत रासो समूह भन्ने एउटा समूह छ। त्यो समूहभित्रका कर्मचारीहरू कर र भन्सार बाहेक जाहिर खान पाउँदैन। जस्तो उसले अदालतमा अथवा उसले संसदमा अथवा उसले सिडिओ कार्यालयमा जाहिर खान पाउँदैन, उसले चाहेर पनि पाउँदैन। कानुनले नै त्यो व्यवस्था गरेको छ। जस्तो न्यायाधीशले सिडिओ हुन पाउँदैन नि, त्यस्तै कर्मचारीहरू कर भन्सारमा स्वतः त्यो हिसाबले पोस्टिङ हुन्छन्। त्यसमाथि पनि तपाईँले अहिले हेर्नु भने कर र भन्सारकैतिर हेर्नु भने भन्सारमा अहिले पनि करिब 40% कर्मचारी कम छन्। दरबन्दी नै खाली छ। ठुला भन्सारमा पनि दरबन्दी खाली छ। यसको अर्थ के हो भने कर्मचारीहरू जान लालायत हुन्छन् भन्ने होइन कि कर्मचारीहरू जानै चाहँदैनन्। त्यो अवस्था चाहिँ अहिले भएको छ। त्यसले गर्दा हामीलाई काम गर्न चाहिँ धेरै गाह्रो भएको छ। अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। सुमन दाहाल भन्सारको महानिर्देशक बनेर आएपछि के सुधार भयो सानोसम्म भनिदिनुहोस्। यहाँको अबको भावी योजना के छ यसमै जोडिदिनुहोस्। र अहिले नेपालमा भन्सारबाट उठेको
राजस्वको अवस्था के छ यो तीनटै समग्रमा सारांशमा यहाँले भनिदिनुहोस्। अहिले चाहिँ व्यापारको अवस्था गत वर्षको तुलनामा नेगेटिभ छ। इभन पोहोर चैत्रदेखि चाहिँ लकडाउन भयो, त्यसले गर्दा चैत वैशाख जेठ असार 4 महिना व्यापार भएन। त्यसकै तुलनामा पनि अहिले पुस मसान्तसम्म हेर्ने भने गत वर्षको पुससम्म त हाम्रो नर्मल अवस्था थियो। त्यो सम्मको अवस्था हेर्दाखेरि अहिलेको पुससम्म इम्पोर्ट नेगेटिभ छ। सामान्यतः इम्पोर्ट चाहिँ 8-10% ग्रोथ हुनुपर्ने हो, 15%सम्मले ग्रोथ हुनुपर्ने हो। त्यस कारणले गर्दा इम्पोर्ट कम भएपछि हाम्रो रेभेन्यू कम हुनु स्वाभाविक हो। तर पनि हामीले करिब 9% जस्तो इम्पोर्ट चाहिँ रेभेन्यू चाहिँ ग्रो गरेका छौँ यो 6 महिनामा। त्यस कारणले गर्दा इम्पोर्टको ट्रेन्ड घट्दै जाँदाखेरि पनि राजस्वलाई चाहिँ पोजिटिभमा ल्याउन सक्नु एउटा ठुलो कुरा हो। दोस्रो कुरा चाहिँ अहिले पछिल्लो समय भन्सार प्रशासनमा हामीले प्रविधिको उपयोग अलि बढी गरेका छौँ र साथसाथै हामीले पूर्वाधारमा जोड दिएका छौँ। पूर्वाधार भन्नाले तपाईँले हेर्नु भने 5 वर्ष अगाडि कोही मान्छे भन्सारमा आएको थियो र भन्सारमा हेरेको थियो भने अहिले त्यो मान्छे आएर भन्सारमा हेऱ्यो भने त्यो मान्छे एक किसिमले छक्क पर्छ। भौतिक पूर्वाधारमा जस्तो उदाहरणको लागि तपाईँले वीरगञ्जको आइसिपी, विराटनगरको आइसिपी, तातोपानीको आइसिडी हेर्नु भने विश्व स्तरको भन्सार प्रशासन त्यहाँ बनिसकेको छ। त्यो जसले चाहिँ करिब 70% जति ट्रेडको कारोबार गर्छ। त्यस कारणले पूर्वाधारमा हामीले गरेका छौँ। आइटी सिस्टममा मैले धेरै कुरा भनिसकेँ। आइटी सिस्टममा हामीले सिङ्गल विन्डो सिस्टम जुन अहिले सुरु गऱ्यौँ, त्यसले गर्दा चाहिँ भन्सार प्रशासनमा एउटा चाहिँ डिजिटाइज कस्टम्सको रूपमा अगाडि बढेको छ। र भर्खरै हामीले यो सातादेखि नै एउटा नयाँ भन्सार योजना भन्नेको चाहिँ अवधारणा पत्र ल्याएका छौँ। त्यसले चाहिँ अबको भन्सार चाहिँ सेन्ट्रलाइज क्लियरेन्स सिस्टम, कतिपय रिस्क फ्री आइटमहरू चाहिँ केन्द्रबाटै जाँचपास गर्न सकिने, त्यसको लागि छुट्टै खालको स्थानीय स्तरमा आवश्यक नपर्ने खालको त्यस्तो सेन्ट्रलाइज क्लियरेन्स सिस्टमको पनि हामीले अवधारणा ल्याइरहेका छौँ। र जसले गर्दा चाहिँ ह्यासल फ्री र व्यापारलाई सहजीकरण होस् भन्ने चाहिँ हाम्रो उद्देश्य छ। भन्दाखेरि अब भन्सारमा केही सुधार भएको सुनिएको थियो, तर यो हल्ला मात्रै होइन कि यो वास्तविकता हो। सही हो। हाम्रो अब कार्यक्रम सकिसकेको छ, अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रा दर्शकलाई? भन्सारले आफ्नो काम अहिले इफिसियन्टली गरिरहेको छ। विशेष गरेर भन्सार प्रशासनले आफूलाई नै निखार्दै सुधार्दै आफूलाई चाहिँ अलिकति एडभान्स बनाउँदै आइटी सिस्टममा ल्याउँदै विश्व स्तरको भन्सार बनिसकेको छ। यसलाई चाहिँ कन्टिन्युएसनको लागि चाहिँ सरकारवाला निकायहरू, विशेष गरेर व्यवसायीहरू, अन्य थुप्रै निकायहरू, भन्सारसँग करिब 40वटा निकायहरू चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ जोडिएका हुनुहुन्छ। उहाँहरूले चाहिँ यो सिस्टमलाई, यो सुधारलाई चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। सुमन सर, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। मलाई पनि यो मौका दिनुभयो त्यसको लागि। हस्। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ भन्सार, जहाँ अरबौंको राजस्व सङ्कलन पनि हुन्छ, त्यसै सम्बन्धी भन्सारका विविध पक्षहरू, यसका समस्या, समाधान, चुनौती, अझ यसलाई कसरी राम्रो गराउन सकिन्छ, कसरी प्रविधिमा पूर्ण रूपमा ढाल्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्दैथ्यौँ। हामीसँग हुनुहुन्थ्यो भन्सार विभागका महानिर्देशक सुमन दाहाल। AP1 हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।